नयाँ इन्डक्सन ल्याइदिएको छु। अलिकति के भन्छ ग्यासको कमी भयो र हो आज मेरो बुढीले यसमा खाना बनाउँछ। अन्तखेरि हेरौँ कसरी बनाउँछ मेरो बुढीले हैन। ओ बुढी ले छिटो खाना बनाऊ त इन्डक्सनमा। माथि ग्यास छैन भनेर मैले यो ल्याइदिइराखेको छु इन्डक्सन। यहाँ यस्तो छ बनाऊ है। अब सबै कुरा रेडी भयो हो। म लाइटर लिएर यो लाइटरले चलाउँछ। अबे साले No, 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 no. अरे त्यसरी